उफ, रुख सुख ढल्दा छ त्यसरी। पहिला पहिला चाहिँ हामी खुट्टाले हिँडेर माम घर आउँथ्यो। ओहो, पहिरो आइरहेछ त्यहाँ। थम रसुवा बोर्डरनिर आइपुग्यो। रसुवा त कटे होइन, बाटो लास्टै अफेर छ भने ज्यान जोगेर हिँड्नै गाह्रो थियो। गाडी तल फसेर बसिरहेछ, गाडी यहाँ थन्केर राखेको रहेछ। यता चाहिँ नुवाकोट, यता चाहिँ रसुवा पर्छ। What is up, late family? Hello, namaste, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आजको दिन चाहिँ दसैँको नवमीको दिन, तपाईँहरूको दसैँ के कस्तो हुँदैछ, दसैँ तिहार भन्ने चाहिँ वर्षमा एकचोटि आउने हो, खुसी साथ मनाउनु होला। हो त्यही नै हो, आजको दिन चाहिँ अब भाइ पूजा गर्नुपर्ने छ, नरिवल खोज्न आइसक्यो मिसेस। ओइ, फ्यामिलीहरू सबैजना यता हुनुहुन्छ है, छोरी अनि दाइको छोरी, मम्मी ड्याडी है, सबैजना। आजको दिन खुसु लागिरहेछ पुरै, घर छेउतिर पुरै पुरा हुस्सु लागेर यस्तो देखिरहेको छ भने उसले चाहिँ टक्क पूजा बाइक पूजा गर्नुलाई रेडी गरिरहेको छ। अस्ति बाइक मैले अर्को फेरेको थिएँ नि त, नयाँ नकिने नि देओस् ठिक्कको। बाइक पूजा गर्न लागेको है, होइन यो पूजा गरेको, पूजा गरेको कहाँ हुन्छ। पूजा गरेर यहाँ बहिनी, ड्याडी, ठुले आमा, दाई, हामी मिलेर सबैले बाइक पूजा गऱ्यो है। सो फाइनल्ली है, हामीले चाहिँ बाइक पूजा गऱ्यो, प्रसाद पनि खाइसक्यो है। मामा घर जानुपर्ने हुन्छ, बाइक साइक पूजा गरिसक्यो, विश्वकर्मा पूजा। अस्ति मैले बाइक किनेर पूजा गरेको थिएँ होइन, सो एघार आज पूजा गरेको, मामा घर जानुपर्ने हुन्छ है दसैँको बेलामा। बाटोको ब्लग हेर्नु न। सो राइट नाउ गाइज, फ्रम यता चाहिँ रसुवा, यता चाहिँ ड्युटी सहर नुवाकोट है, दाजुभाइ जाँदैछौँ। सो हेरिदिनु होला, अफरोड छ बाटो। फ्रम रसुवा बोर्डरनिर आइपुग्यो, रसुवा त कटे होइन, बाटो लास्टै अफेर छ भने। पहिला पहिला चाहिँ हामी खुट्टाले हिँडेर माम घर आउँथ्यो, अहिले यो बाटो खन्या रहेछ। अहिले चाहिँ बाइकमा आउट आउट गर्ने गर्छ उता र यताको मान्छेहरू सबै। अहिले अलिकति सजिलो भएको छ, बर्खामा चाहिँ अलिकति गाह्रो छ, हिउँदामा त फेरि सजिलै हो। फाइनली हामी चाहिँ अहिले यो मनडाँडा आइपुग्यो, अहिले चाहिँ हामी ठ्याक्कै माथि हुस्सु लागिरहेको छ। हेर्नु उही सानो सानो नानीहरू माम घर जानला जस्तो, माम घर जानला हो। ओहो, पहिरो आइरहेछ त्यहाँ, पर्दैन हल्दै पर्दैन। पुरा पहिरोले बाटो बिगारिदिएछ यार, मामा घर जाने बाटो नै उफ, रुखसुख ढल्दा छ त्यसरी। कुनै ठाउँमा चाहिँ पहिरो गएर यार, यस्तो यस्तो ठाउँ है, बर्खाको बेलामा गाह्रो छ, ज्यान जोगेर हिँड्नै गाह्रो छ यो ठाउँ। गाडी तल बसिरहेछ, आमा घर जाने बाटो यस्तो छ है, गाडी तल फसेर बसिरहेछ। गाडी यहाँ थन्केर राखेको रहेछ यार, त कहिलेदेखि थन्क्या हो। हामी चाहिँ अहिले यो रसुवा र यता नुवाकोट, यता चाहिँ रसुवाको ठ्याक्कै यो सिमानामा आइपुगेको र बाइक रोकेर बसिरहेको है। ठ्याक्कै खोला बगिरहेको छ यहाँ, हेरौँ न मेरो पछाडि ठ्याक्क। यता चाहिँ नुवाकोट, यता चाहिँ रसुवा पर्छ हामी जाने बाटो चाहिँ। ठ्याक्कै यस्तो देखिन्छ कि, ठक्क बिचमा पुल छ, पारी दायो भने त उता
पारी दाई तिरको चाहिँ रसुवा जिल्ला अनि त्यसपछि म यहाँ बसिराको चाहिँ ठ्याक्कै नुवाकोट जिल्ला के यो चाहिँ ठ्याक्कै यो चाहिँ नुवाकोट जिल्ला यतापट्टिको नुवाकोट यतापट्टिको रसुवा ठ्याक्कै हामी चाहिँ यहाँ बसिरहेको बाइक साइक यहाँ राखेर यसो फ्रेस भएर जानु पऱ्यो दाजुभाइ भनेर मामाघर उता पछाडिको चाहिँ छोगो कान्छो मामाको यता माइला मामाघर मामाघरमा खाजा खान लाग्यो दाजुभाइ चिसो दामी भ्यू देखिन्छ ल हामी पारी यो रातो देखेर ठाउँबाट आएको नुवाकोटबाट पारी नुवाकोट यता हरसुवा ए ल माम घर आएको रात पऱ्यो यार दिउँसो सुतेछ भिडियो गर्नै पाएन ल त्यही हो अहिलेको लागि चाहिँ भिडियो यति नै दाजुभाइ अब घरतिर गाउँतिर लाग्यो फेरि नुवाकोट जिल्लामा बाई बाई